जस्तो कि विगत चुनाव नभनौँ यो दशक लामो है एक दशक भन्दा पनि लामो चर्चामा आएको विषय हो लिम्बू तामाङ सिट आरक्षणको मुद्दा एक 12 जनजातिको मुद्दा यी ऐतिहासिक मुद्दाहरू खालि मुद्दा मात्रै भएर रहिरहेका छन् र उनीहरूकै समुदायबाट प्रतिनिधि छानेर पठाउँदाखेरि पनि व्यापक रूपमा धोका दिने काम भएको छ धोकाधाडी भएको छ र हामी यस विषयमा हाम्रो नेसनल कोअर्डिनेसन पनि गठन भएको छ सिटिजन एक्सन पार्टीको र नेसनल कोअर्डिनेसनले यस क्षेत्रमा लगातार रूपमा काम गर्नेछ र विशेष गरेर यो अधिकारका निमित्त विशेष गरेर यो लिम्बू तामाङ सिट र 12 जनजातिका मुद्दाहरूलाई लिएर जन सचेतना कार्यक्रमहरू गर्नेछ र जनतालाई सचेत गर्नेछ जनतालाई यो क्षेत्रमा जति बुझाउनु पर्नेछ र उठाउनु पर्नेछ यस कार्यमा सिटिजन एक्सन पार्टीले प्रतिबद्धता जाहेर गर्न चाहन्छ सिटिजन एक्सन पार्टीको लिम्बू तामाङलाई कहाँ कुन फर्मुलाको आधारमा चाहिँ सिक्किम विधानसभामा सिट आरक्षण दिने तपाईँको पार्टीले अहिले अब सरकार चलिरहेको छ र 2024 यही सरकार बस्छ र सर्वप्रथम हामी हाम्रो त फर्मुला तय नै छ हामीले विभिन्न ती समुदायका वरिष्ठ है जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूसँग हामी बातचितमै छौँ है उहाँहरूको जुन कमिटी छ उहाँहरूको गुनासोहरू सुनेर हामी उहाँहरूलाई न्याय दिने जुन फर्मुला छ हाम्रोमा छ तर हामी यो प्रश्न चाहिँ तपाईँहरूले अहिलेको वर्तमान सरकारलाई सोधेर उहाँहरूको के फर्मुला छ त्यो देखाइहालोस् अनि मात्रै सिटिजन एक्सन पार्टीले आफ्नो फर्मुला निकाल्नेछ त्यो त जुनै पनि पार्टीले अहिलेसम्म त्यही नै भन्दैछ नि त कुनै पनि पार्टीको चाहिँ फर्मुला अहिलेसम्म किन नभएको क्याप्ले त डिफ्रेन्टली हेर्नु छ हामी आउने दिनहरूमा यस फर्मुलाको विषयमा हामी यो कुरालाई पब्लिक गर्नेछौँ